संसदमा उभिएर हामी भ्रष्टाचारको विरोधी हौं, भ्रष्टाचार कम नगरिकन यो देशमा सुशासन स्थापित हुँदैन भनेर जो नेता बोल्छन् तिनलाई गएर तिनैका नेतालाई तिनले लगा घडी कहाँबाट आयो, तिनले लगा गन्जी कहाँबाट आयो मात्रै होइन, कट्टु कहाँबाट आयो पनि सोध्नुहोस् भने मैले। यो देशलाई ठीक बाटोमा लैजाने हो भने, यो देशलाई ठीक ट्र्याकमा ल्याउने हो भने अब यो प्रणालीमा सर्भिसिङ मात्रै गरेर पुग्दैन, यो प्रणालीलाई ओभरहलिङ गर्नुपर्छ। यहाँ कोही पनि चोखो छैन, न जनता चोखो छन्, न राजनीतिक दल चोखो छन्, न राजाले गल्ती नगरेका हुन्, सबैले गल्ती गरेका छन्। सबैले त्यो विगतको गल्तीबाट पाठ सिकेर अब राजा, राजनीतिक दल र नेपाली जनताको बीचमा 2047 सालको संविधानमा टेकेर त्यसमा भएका केही अपर्याप्तताहरूलाई पूर्ण गरेर 2047 सालको संविधानमा टेकेर नवीन समझदारी राजा, राजनीतिक दल र नेपाली जनताको बीचमा नहुने हो भने नेपाली कांग्रेस आफ्नै कार्यकर्ताको घाँटी रेख्ने, आफ्नै नेताको छातीमा गोली हान्ने माओवादीको बैशाखी टेक्नुपर्ने अवस्थामा पुग्यो र बैशाखी कुनै न कुनै पार्टीको नटेक्ने हो भने नेपाली कांग्रेसको स्थिति नाजुक हुन सक्छ। हिजो नेपाली कांग्रेसका नेताले जे भन्नुभयो उहाँलाई म प्रश्न गर्छु कि तपाईले विचारमाथि, सिद्धान्तमाथि, देशभन्दा माथि भन्दै गर्दा तपाईको पार्टी कहाँ पुग्यो? तपाईहरुले नेतृत्व लिएर नेपाली कांग्रेसलाई प्रचण्डीकरण गरिसक्नु भएको छ र प्रचण्डीकरण भएको राजनीति र प्रचण्डीकरण भएको समाजले यो देशको दीर्घकालीन हित गर्नै सक्दैन। तपाईहरु जस्ता युवा यो देशमा गणतन्त्रवादी रहिरहनु भयो भने, यो देशमा धर्मनिरपेक्षतावादी रहिरहनु भयो भने, यो देशमा संघीयतावादी रहिराख्नु भयो भने दुःख मेरो पुस्ताले पाउँदैन, तपाईहरुको पुस्ताले पाउँछ। दुईटा काण्ड अहिले भुटानी शरणार्थी काण्ड र सुन काण्डको बारेमा एउटा आम रूपमा मानिसहरूले नबुझेको भाष्य के हो भने भुटानी शरणार्थी काण्डको जुन तहमा छानबिन पुग्यो त्यो नेपाली नेताहरूले भ्रष्टाचार विरुद्धको अथवा अपराध विरुद्धको अनुसन्धान गर्नको लागि त्यहाँ आफैले उठाएको होइन। नेपाली कांग्रेसका एकजना प्रमुख नेताले आदिवासी जनजाति महासंघकै एउटा कार्यक्रममा बोल्दा के भन्नुभयो भने हामी विचारभन्दा माथि देश भन्ने प्रकृतिको पार्टी होइनौं, हामी विचारबाट निर्देशित छौं, सिद्धान्तबाट निर्देशित छौं भन्नुभयो। हो, म भन्न चाहन्छु जति बेलासम्म नेपाली कांग्रेसले विचारभन्दा माथि देशलाई राख्यो त्यति बेलासम्म नेपाली कांग्रेसको आफ्नै पहिचान थियो, आफ्नै गौरव थियो र त्यसको आफ्नै सफलता थियो र त्यसको पृष्ठभूमिमा बीपी कोइराला थिए। विचार भनेको जहिले पनि व्यक्तिगत हुन्छ, पार्टी भनेको एउटा देशमा एउटा समूहको हुन्छ, तर देश भनेको त्यो पार्टीको नि हुन्छ, त्यो विविध विचारको पनि हुन्छ। हामी सबैले एउटा बुझ्नुपर्ने कुरा के हो भने यहाँ एउटा किसिमको भाष्य निर्माण गरिएको छ जुन भाष्यमा सबैको पहिचान यो देशभन्दा ठुलो हो भन्ने किसिमको भाष्य निर्माण गर्न प्रयास गरिएको छ। हामीले के बुझ्नु पर्यो भने यो देशभित्र सबैको पहिचान सुनिश्चित गर्नुपर्छ। बहुधर्म, बहुभाषा, बहुसंस्कृति, बहुसभ्यता, हैन, बहुजात, यो सबैलाई यो नेपालको भूगोलभित्र समानता दिनुपर्छ, सम्मान गर्नुपर्छ र यो सबैलाई हामीले गौरवको रूपमा प्रस्तुत गर्नुपर्छ। तर हिजो मात्रै नेपाली कांग्रेसका एकजना प्रमुख नेताले आदिवासी जनजाति महासंघकै एउटा कार्यक्रममा बोल्दा के भन्नुभयो भने हामी विचारभन्दा माथि देश भन्ने प्रकृतिको पार्टी होइनौं, हामी विचारबाट निर्देशित छौं, सिद्धान्तबाट निर्देशित छौं भन्नुभयो। हो, म भन्न चाहन्छु जति बेलासम्म नेपाली कांग्रेसले विचारभन्दा माथि देशलाई राख्यो त्यति बेलासम्म नेपाली कांग्रेसको आफ्नै पहिचान थियो, आफ्नै गौरव थियो र त्यसको आफ्नै सफलता थियो र त्यसको पृष्ठभूमिमा बीपी कोइराला थिए जो सम्भवतः गणतन्त्रवादी नै थिए सैद्धान्तिक रूपमा, सम्भवतः गणतन्त्रवादी नै थिए वैचारिक रूपमा, तर उनले आफ्नो विचारलाई तल र देशलाई माथि राखे। त्यसै हुनाले आज उनलाई राजनेता भनेर भनिन्छ। धन्न नेपाली कांग्रेसका र माओवादीका धेरै नेताहरूले राजमार्गलाई लोकमार्ग भने जस्तै बीपी कोइरालालाई पनि राजनेता होइन लोकनेता भनेनन्।
त्यो गनिमत छ हैन। र उहाँले त्यसो भन्दै गर्दा नेपाली काङ्ग्रेस आज कहाँ पुग्यो? देशलाई माथि राखुन्जेलसम्म नेपाली काङ्ग्रेस ठिक थियो, तर जब देशलाई गौड बनाएर हाम्रो विचार ठुलो भनेर भन्नुभयो उहाँहरूले, विचार भनेको जहिले पनि व्यक्तिगत हुन्छ, पार्टी भनेको एउटा देशमा एउटा समूहको हुन्छ, तर देश भनेको त्यो पार्टीको नि हुन्छ, त्यो विविध विचारको पनि हुन्छ। त्यसै हुनाले जहिले पनि देश माथि हुन्छ र त्यसलाई नेपाली काङ्ग्रेसले बिर्सिदा आज आफ्नै कार्यकर्ताको घाँटी रेख्ने, आफ्नै नेताको छातीमा गोली हान्ने माओवादीको बैशाखी टेक्नुपर्ने अवस्थामा पुग्यो र बैशाखी कुनै न कुनै पार्टीको नटेक्ने हो भने नेपाली काङ्ग्रेसको स्थिति नाजुक हुन सक्छ। हो, पक्नुहोस्, यो सकाउनै पर्छ। त्यसकारणले गर्दाखेरि विचारभन्दा माथि देश हुन्छ। यो विचारभन्दा माथि देश भनेको के हो भने त्यहाँ जनजाति पनि अटाउँछन्, त्यहाँ दलित पनि अटाउँछन्, त्यहाँ खस आर्य पनि अटाउँछन्, त्यहाँ मधेसी पनि अटाउँछन्, त्यहाँ मुसलमान पनि अटाउँछन्, त्यहाँ सबैजना अटाउँछन्। यो 4 वर्ण 36 जातको फुलबारी हो र यो फुलबारीलाई यसै गरी गौरवशाली रूपमा कायम गर्नको लागि हामीले विचारभन्दा माथि देशलाई राख्नै पर्छ। हिजो नेपाली काङ्ग्रेसका नेताले जे भन्नुभयो उहाँलाई म प्रश्न गर्छु कि तपाईले विचारमाथि, सिद्धान्तमाथि, देशभन्दा माथि भन्दै गर्दा तपाईको पार्टी कहाँ पुग्यो? र भोलि तपाईँ नै प्रधानमन्त्री हुनुभयो भने तपाईले भन्नुहोला म प्रधानमन्त्री भएँ, तर यो देशको रूपान्तरण तपाईले गर्न सक्नुहुन्न, किनभने तपाईहरूले नेतृत्व लिएर नेपाली काङ्ग्रेसलाई प्रचण्डीकरण गरिसक्नु भएको छ र प्रचण्डीकरण भएको राजनीति र प्रचण्डीकरण भएको समाजले यो देशको दीर्घकालीन हित गर्नै सक्दैन। यो कुरा बुझ्न जरुरी छ। जनजाति दिवस मनाइरहँदा केही जनजाति भएन, केही मगर तामाङ समुदाय त्यति बेला आन्दोलनमा पनि हुन्छ। केही समय अगाडि एउटा अभिव्यक्तिलाई लिएर, अन्तर्वार्ताको अभिव्यक्तिलाई लिएर उहाँहरू अलिकति आक्रोशित हुनुभयो। त्यस पछाडि सामान्य धरना अथवा शान्तिपूर्ण आन्दोलन गरिरहँदा महिलाहरूमाथि निर्घात कुटपिट भयो भन्ने विषय नै आयो। हिजो पनि यो विषयले संसदमा स्थान पनि पायो। अब यसलाई राप्रपाले कसरी हेरेको छ? विशेष गरी हेर्नुहोस्, सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो देशमा अब यो देशलाई ठिक बाटोमा लैजाने हो भने, यो देशलाई ठिक ट्र्याकमा ल्याउने हो भने अब यो प्रणालीमा सर्भिसिङ मात्रै गरेर पुग्दैन। यो प्रणालीलाई ओभरहलिङ गर्नुपर्छ। ओभरहलिङ भनेको के हो भने अहिलेसम्म जे जति गल्तीहरू भए ती गल्तीबाट सबैले सिक्नु पर्यो। यहाँ कोही पनि चोखो छैन, न जनता चोखो छन्, न राजनीतिक दल चोखो छन्, न राजाले गल्ती नगरेका हुन्, सबैले गल्ती गरेका छन्। त्यसो हुनाले सबैले त्यो विगतको गल्तीबाट पाठ सिकेर अब राजा, राजनीतिक दल र नेपाली जनताको बीचमा 2047 सालको संविधानमा टेकेर त्यसमा भएका केही अपर्याप्तताहरूलाई पूर्ण गरेर र त्यसपछिका समयमा हामीले जे जति कुराहरू, उपलब्धिहरू हासिल गर्यौँ त्यसलाई पनि समाहित गरेर 2047 सालको संविधानमा टेकेर नवीन समझदारी राजा, राजनीतिक दल र नेपाली जनताको बीचमा नहुने हो भने हेर्नुहोस्, मैले त धेरै ठाउँमा भन्ने गरेको छु, मेरो जीवन त यसै निकै बितिसक्यो। अब भगवान् दाइने भयो भनेदेखि 20 वर्ष 25 वर्ष होला। तपाईहरू जस्ता युवाहरू जो यो देशमा अर्को 50 वर्ष 60 वर्ष 70 वर्ष बिताउनु छ, तपाईहरूको जीवन यसै गरी घस्रिरहनेछ। तपाईहरूलाई मोटरसाइकलबाट मोटर चढ्न गाह्रो हुन्छ, मोटरसाइकलै पनि चढ्न गाह्रो होला। तपाईहरूलाई परिवार चलाउन गाह्रो हुन्छ, तपाईहरूका बाबुआमाका उपचार गर्न गाह्रो हुन्छ, तपाईका छोराछोरीलाई राम्रो स्कुलमा पढाउन गाह्रो हुन्छ, तपाईहरूको जीवन समेत बर्बाद हुन लाग्यो भन्ने मेरो चिन्ता हो। र यो मैले कसैको पछि लागेर र म केही पाउला भनेर भनेको कुरा होइन। अब सिकाकै त्यही छ नि। यहाँ त कसैले कसैलाई टेर्दैन, कसैले कामै गर्न सक्दैन। न सरकारी अफिसमा सचिवले काम गर्न सक्छ, न अरू जिम्मेवार ओहदामा रहेका मान्छेहरूले काम गर्न सक्छन्, न प्राध्यापकले राम्रोसँग पढाउन सक्छ, न शिक्षकले राम्रोसँग पढाउन सक्छ, न विद्यार्थीहरू राम्रोसँग पढ्न सक्छन्। त्यसकारणले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भने यो समस्या संसदको मात्रै समस्या होइन, यो समग्र नेपाली समाजको पत्रलाई पतित बनाइसकेका छन् यिनीहरूले।
यदि यसलाई सर्भिसिङ होइन ओभरअलिङ नगर्ने हो भने तपाईहरू कसैको पनि जिन्दगी यो देशमा, तपाईहरू कसैको पनि भविष्य यो देशमा सुनिश्चित सुरक्षित र प्रगतिशील रहने छैन। उपाध्यक्षजीलाई मेरो एउटा क्वेसन, नागरिकहरूमाथि मुद्दा पर्यो भने, केही पर्यो भने विदेश जान रोक्न गरिन्छ। एयरपोर्टबाट उपसचिवलाई पनि अस्ति पक्राउ गरेर थुनेर लग्यो। तर अदालतले आदेश दिइसकेपछि पूर्व प्रधानमन्त्रीहरू विदेश जान पाउँछन् र आफ्नो मनखुसी कुराहरू अभिव्यक्ति राख्न पाउँछन् हैन। यो गरिरहँदाखेरि जसरी पूर्व प्रधानमन्त्रीले अदालतले अनुसन्धानको लागि जुन आदेश दिएको थियो, तर सरकारले त्यसमा कुनै पनि पहल चालेन र त्यही आदेश दिएको केही घन्टा पछाडि माधव नेपाल विदेश उडे। यसलाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ? तपाईँले यो काण्डमा को मात्रै किन कुरा गर्नुभयो? हरेक काण्डमा भइरह यही होइन र यो दुईटा काण्ड अहिले भुटानी शरणार्थी काण्ड र सुन काण्डको बारेमा एउटा आम रूपमा मानिसहरूले नबुझेको भाष्य के हो भने भुटानी शरणार्थी काण्डको जुन तहमा छानबिन पुग्यो त्यो नेपाली नेताहरूले भ्रष्टाचार विरुद्धको अथवा अपराध विरुद्धको अनुसन्धान गर्नको लागि त्यहाँ आफैले उठाएको होइन। त्यसमा पश्चिमी देशको दबाब पर्यो किनभने त्यो विषय उनीहरूसँग पनि जोडिएको थियो। त्यसै गरी सुन काण्ड अन्तर्देशीय अपराध हो। त्यस्तो सुन त कति ल्याए यहाँ कहिले पक्रिएन। अहिले अन्तर्देशीय अपराध हुनाले जसरी भुटानी शरणार्थी काण्डमा पश्चिमको प्रभाव पर्यो त्यसै गरी सुन काण्डमा दक्षिणले क्लू दिएर, दक्षिणले सूचना दिएर यो पक्रिएको हो। त्यही आधारमा यो अगाडि बढिराखेको छ। त्यसो हुनाले तपाईहरू यो नसम्झिनुहोस् संसदमा उभिएर हामी भ्रष्टाचारको विरोधी हौँ, भ्रष्टाचार कम नगरिकन यो देशमा सुशासन स्थापित हुँदैन भनेर जो नेता बोल्छन् तिनलाई गएर तिनैका नेतालाई तिनले लगा घडी कहाँबाट आयो, मैले त एउटा भाषणमा भने तिनले लगा गन्जी कहाँबाट आयो मात्रै होइन कट्टु कहाँबाट आयो पनि सोध्नुहोस् भने मैले। किनभने सांसदको तलबले अथवा प्रधानमन्त्रीको तलबले जस्तो किसिमको जीवन बिताइराखेका छन् त्यो पुग्छ र त्यो पैसाले पुग्दैन। त्यसै कारणले गर्दा तपाईँले के बुझ्नुहोस् भने यसरी उच्च स्तरका नेताहरूलाई सुरक्षित राख्न खोजिएको यो एउटा घटनामा मात्र होइन, निरन्तर रूपमा हुँदै आएको छ। ललिता निवास पड्कालमा जुन तरिकाले मुछेका थिए अदालतले उहाँमाथि अनुसन्धान गर्ने आदेश दिइसकेपछि तर अहिले गृहमन्त्री प्रधानमन्त्रीले उहाँमाथि कुनै पनि एक्सन लिएको छैन, कुनै पनि प्रक्रिया अगाडि चालेको छैन। त्यो प्रक्रिया आदेश दिइसकेपछि केही घन्टामा जसरी माधव नेपाल विदेश उडे उहाँबाट पनि उहाँले अभिव्यक्ति निष्पक्ष छानबिन भन्ने अभिव्यक्ति दिइरहेका छन्। तर नेपाल बसेका बाबुराम भट्टराईले पनि अभिव्यक्ति दिएका छन्। तर सरकारले यसलाई किन ग्रहण गर्न सकेको छैन, किन अनुसन्धान चलाउन सकेको छैन? होइन कसरी गर्छ भने यो त तपाईँ पनि चोर म पनि चोर भएपछि अब चोरले चोरलाई चिनेको हुन्छ होइन। एउटा लहरो तान्दा पहरो गर्जिन्छ। यहाँ त सबैजना मुछिने स्थिति जब हुन्छ त्यो स्थितिमा के गर्छन् थाहा छ? हिजोसम्म तथा नाम एकले अर्कोलाई गाली गरे भएको भए पनि आज 5 बजेसम्म तथा नाम एकले अर्कोलाई गाली गरेको भए पनि राति 10 बजे फेरि एउटा बन्द कोठामा 3 जना नेता भेट्छन् र त्यसपछि एउटा सहमतिमा पुग्छन्। त्यस कारणले गर्दाखेरि तपाईँले अपेक्षा गर्न मिल्दैन। अपेक्षा गर्नेको गल्ती हो यो होइन। त्यही हुनाले फेरि पनि म दोहोऱ्याउँ यी सारा यावत विषयहरू तपाईँहरूले जुन उठाउनु भयो त्यो एउटा तदर्थ विषयसँग जोडिएको छैन। यो सम्पूर्ण नेपाली समाज र नेपाली राजनीतिलाई जसरी यिनीहरूले 3 दशकमा पतित बनाए त्यो पतिततालाई अन्त्य गर्नको लागि अब राज संस्था, राजनीतिक दल र नेपाली जनता एउटा नवीन समझदारीमा पुग्नै पर्छ। मैले सबै ठाउँमा भन्ने गरेको छु राजनीतिक दलले पनि जति गल्ती गरेको भए पनि राजनीतिक दललाई न्यूनीकरण राज संस्थाले नि गर्नु हुँदैन, राज संस्थालाई न्यूनीकरण राजनीतिक दलले नि गर्नु हुँदैन। यो देशमा जति बेला राजनीतिक दलले राज संस्थालाई न्यूनीकरण गरे अथवा राज संस्थाले राजनीतिक दललाई न्यूनीकरण गर्यो यो देशको विकास, प्रजातन्त्र, राज संस्था सबै नै सङ्कटमा पर्ने गरेका छन्। अब सिद्धाउनुहोस् न। मेरो अन्तिम प्रश्न हजुर, तपाईहरुलाई जनताले मत दिएर पाँचौं पार्टी गराइदियो हैन, राष्ट्रिय पार्टी बनाइदियो। तर संसद कुन बेला अवरोध गर्नुपर्छ, के गर्नुपर्छ, कस्तो कार्य गर्नुपर्छ भनेर तपाईहरुलाई न सोधपुछ गरिन्छ, न बोलाइन्छ मिटिङमा, न बैठकमा बोलाइन्छ हैन। 3 दल मिलेर एकलौटी निर्णय गरिन्छ भनेपछि
तपाईँहरूको पनि अस्तित्व मेटिँदै गएको हो अब? हाम्रो अस्तित्व त अब उजागर हुँदै गएको हो। हेर्नुहोस्, हाम्रो अस्तित्व मेटिने कुरै छैन। तपाईँहरू सुन्नुहोस्, तपाईँहरू जस्ता युवा यो देशमा गणतन्त्रवादी रहिरहनु भयो भने, यो देशमा धर्मनिरपेक्षतावादी रहिरहनु भयो भने, यो देशमा संघीयतावादी रहिराख्नुभयो भने दुःख मेरो पुस्ताले पाउँदैन, तपाईँहरूको पुस्ताले पाउँछ। यो कुरा मनन गर्नुहोस्। त्यसो हुनाले विचारभन्दा माथि देशै हो भनेर भन्नुहोस्। यो देशलाई शिरमा राखेर काम गर्नुहोस्। शिरमा राखेर काम गर्नुभयो भने यो देश रूपान्तरण हुन्छ। नत्र यो देशमा तपाईँहरू जस्ता युवाहरू अहिले 1 वर्षमा 7 लाख विदेशिन्छन्, मिल्यो भने आउँदैनन्। तपाईँहरू जस्ता युवाहरू अलिकति पढेको विदेशी विश्वविद्यालय र कलेजहरूमा पढ्न पाए भने 1 वर्षमा 1,10,000सम्म युवाहरू, किशोरीहरूले नो अब्जेक्सन लेटर भनेको विदेशमा पढ्ने अनुमति पत्र लिएर विदेशिन्छन्। उनीहरू पनि आउँदैनन्। तपाईँहरू के को लागि बस्नुहुन्छ र तपाईँहरूको भविष्य कसरी सुरक्षित हुन्छ? त्यसै हुनाले मेरो त आग्रह मेरो पुस्ताको नेपालीहरूलाई होइन, तपाईँहरू जस्ता युवाहरूले अब मत परिवर्तन नगर्ने हो भने यो देश तपाईँहरूको लागि बस्न योग्य हुँदैन। यति बुझ्दिनँ मैले आग्रह गरेँ। तपाईँले यो भन्दै गर्दाखेरि जसरी आज हाउसमा बारम्बार अवरुद्ध भएपछि आज जुन रासोपाले बाहिर छुट्टै हाउस बनाएर उहाँहरूले बाहिर मिडियासम्म आफ्नै राख्ने कुराहरू राख्नु, त्यसरी राप्रपाले चाहिँ किन बोल्न सकेको छैन यस कुरा? राप्रपाले एउटाले एक किसिमले गर्ला, अर्कोले अर्को किसिमले गर्ला, तर राप्रपाले पनि यो विषयमा जोडदार रूपमा बोलिराखेको छ। अरू पार्टीले पनि बोलिराखेका छन्। तर बोलेर के भएको छ? तपाईँहरू 5, 6, 7, 8 वर्षको हुँदा स्कुलमा हुँदा बोलेको नेताहरूले सुन्नुहुन्थ्यो नि। आज तपाईँहरूको गाउँमा तपाईँहरूको जीवन के परिवर्तन भयो? तपाईँहरूको बुवाआमाले कुनै किसिमको विशेष काम गर्नुभएको रहेछ र तपाईँहरूले पिलर हालेर घर बनाउनु भएको रहेछ भने भिन्दै कुरा हो। नत्र तपाईँको गाउँको स्कुलको स्तर बढ्यो, तपाईँहरूको गाउँको अस्पतालको स्तर बढ्यो। आज तपाईँहरूलाई थाहा छ 2 दशक भयो, 20 वर्ष भयो सरकारी डाक्टरको नयाँ दरबन्दी खुलेको छैन। देशमा 70% जनता प्राइभेट हस्पिटलमा उपचार गर्न जान्छन्, 30% जनता मात्रै सरकारी स्वास्थ्य सेवा लिन्छन्। जम्मा 1400 डाक्टर मात्रै छन् देशमा। अहिले तत्काल भर्ना गर्ने हो भने 7000 डाक्टरको जरुरत छ, तुरुन्तै भर्ना गर्ने हो भने। अनि यिनीहरू चाहिँ सांसद विकास कोषको पैसा लिएर बस्छन्। 17 अरब लिएका छन् प्रदेश र सङ्घमा गरेर। त्यति पैसा मात्रै यो डाक्टर रिक्रुट गर्नको लागि लगाउने हो भने 7000 डाक्टर तत्काल रिक्रुट गर्न सक्छन्। सरकारले गर्दैनन्। त्यसकारणले बुझ्नुहोस्, तपाईँहरूलाई अहिले लाग्ला मेरो विचार, मेरो आस्था गणतन्त्र भन्ने लाग्ला। बिपी कोइरालालाई पनि लाग्थ्यो त्यही। उनको आस्था बेचकन पढेको मान्छे कहिले पनि राज संस्थावादी हुन सक्दैन। संसार बुझेको मान्छे राज संस्थावादी हुन सक्दैन। किनभने त्यसले उत्कृष्टतालाई विश्वास गर्छ, मेरिटोक्रेसीलाई विश्वास गर्छ। हैन, मोनर्की भनेको राज संस्था भनेको जन्मसिद्ध अधिकारलाई विश्वास गर्छ। उत्कृष्टताले कर्मसिद्ध अधिकारलाई विश्वास गर्छ। त्यसकारणले यो दुईटा कुरा मिल्दैन। तर त्यति हुँदा हुँदै पनि कर्मसिद्ध जन्मसिद्ध अधिकारलाई यो देशमा स्थापित गर्नुपर्ने कारण के हो भने तपाईहरुको भविष्यको लागि हो। तपाईहरु भविष्यमा यो देशमा शान्तसँग सुनिश्चित भएर ढुक्कसँग कुनै द्वन्द्व बिना बाँच्न पाउने अवस्था सृजना गर्नु पर्यो। त्यसै हुनाले वैचारिक रूपमा म गणतन्त्रवादी हुँला अथवा बिपी कोइराला थिए होला अथवा तपाई हुनुहुन्छ होला अथवा अर्को छ होला, तर त्यो मेरो विचार हो, त्यो व्यक्तिको विचार हो। व्यक्तिको विचार एक्लो हुन्छ, देश भनेको 3 करोड जनताको हुन्छ। यो देशको सुरक्षाको लागि, यो देशको दीर्घकालीन शान्ति र स्थिरताको लागि, यो देशको भौगोलिक अखण्डताको लागि, यो देशको सार्वभौम सत्ताको लागि, त्यो शान्ति स्थिरता भौगोलिक अखण्डता सार्वभौम सत्ता सुनिश्चित गरेपछि मात्रै अनि तपाईले रूपान्तरण गर्न सक्नुहुन्छ, नत्र सक्नुहुन्न। त्यसै हुनाले तपाईहरुको लागि हो यो। मैले बुझ्दिन आग्रह गरेँ, छोटो भन्दा भन्दै तपाईहरुले धेरै लामो गरिदिनु भयो। मैले तपाईहरु सबैलाई धन्यवाद भनेर यसैमा टुङ्गाउन चाहे है।